आदरणीय दर्शकवृन्द नमस्कार तपाईहरु सम्पूर्णलाई स्वागत छ युट्युब च्यानल पलपल खबर नेपालमा आज हामी फेरि पुनः उपस्थित भएका छौं द भाइस अफ नेपाल सिजन 3 को कोकसको टिमले जित्ला अहिलेसम्मको प्रस्तुति बलियो प्रतियोगी र लोकप्रियताको आधारमा कुन टिमले एकदमै बलियो छ र कुन टिमले जित्ने सम्भावना कतिको रहेको छ लाइभ शोमा कुन टिमका प्रतियोगी धेरै बलियो छनोट भएका छन् भन्ने विषयमा तपाईहरुलाई पूरा जानकारी दिने छौं भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला र हाम्रो युट्युब च्यानल पलपल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक र सक्दो शेयर गरेर हामीलाई हौसला प्रदान गर्नु होला दर्शकवृन्द पछिल्लो समय एकदमै लोकप्रिय बनिरहेको गायन रियालिटी सो द भाइस अफ नेपालको सिजन 3 चलिरहेको छ सिजन 3 मा जजहरु छन् दीप श्रेष्ठ प्रमोद खरेल राजु लामा र त्रिष्ण गुरुङ सिजन 3 ले अहिलेसम्म डिजिटल अडिसन ब्लाइन्ड अडिसन त्यस्तै ब्याटल राउन्ड पार गर्दै अहिले नकआउट राउन्डमा प्रवेश गरेको छ कोरोनाका कारण नकआउटका श्रृङ्खलाहरू नियमित भने आजै पनि चल्न सकिरहेका छैनन् हरेक साता शुक्रबार र शनिबार प्रसारण हुँदै आएको यो सो अहिले भने शुक्रबार मात्र प्रसारण भइरहेको छ केही समय अगाडिसम्म पुराना भागहरू प्रसारण गर्दै आएको यो सोले नयाँ श्रृङ्खलाको छायाङ्कन गर्न नसकेपछि जसोतसो शुक्रबार मात्र आफ्नो प्रसारण दिँदै आएको हो गत शुक्रबार भोइसले नयाँ श्रृङ्खलाको छायाङ्कन गरेर प्रसारण गरेको थियो जसमा कोरोनाका कारण स्वास्थ्यमा आजै पुनः लाभ लिन नसकेका कोच महागुरु दीप श्रेष्ठको स्थानमा चर्चित र लोकप्रिय गायक राजेश भाइ राईले महागुरुको स्ट्यान्डिङ कोचको रूपमा इन्ट्री गराइएको थियो राजेश भाइ राई अर्थात् राई इज किङको उपस्थितिले भोइसको माहौल निकै नै तताएको थियो गत शुक्रबार भने राजेश भाइले निर्णायक कोचको भूमिका निभाउन भने पाएका थिएनन् किनकि त्यो दिन टिम राजु र टिम प्रमोदको मात्र नकआउट प्रसारण भएको थियो टिम राजुको नकआउटबाट तीन प्रतियोगी उर्मिला कुसुन्डा तारा शिरीष मगर र ध्रुव तामाङ भेटेका थिए जसबाट लाइभ सोको लागि तारा शिरीष मगर छनौट भएकी थिइन् भने ध्रुव र उर्मिला बाहिरिएका थिए त्यस्तै टिम प्रमोदबाट पनि तीन प्रतियोगी धर्मेन्द्र सुनार विक्की परियार र रवि गहतराज भेटेका थिए जसबाट लाइभ सोको लागि प्रवेश गरेका थिए रवि गहतराजले भने धर्मेन्द्र र विक्की बाहिरिएका थिए अब कुरा गरौँ लाइभ सोको लागि अहिलेसम्म कसको टिम बलियो छ कसको टिमले उपाधि हात पार्ने सम्भावना कति छ केही आधारहरूका साथमा तपाईँहरूलाई जानकारी दिँदैछौँ दशबिन टिम प्रमोदबाट लाइभ सोमा प्रवेश गरेका दुई प्रतियोगी हुन् किरण गजमेर र रवि गहतराज त्यस्तै टिम राजुबाट लाइभ सोमा प्रवेश गरेका दुई प्रतियोगी हुन् तारा शिरीष मगर र सोनाम शेर्पा त्यस्तै टिम कृष्णबाट लाइभ सोमा प्रवेश गरेका दुई प्रतियोगी हुन् कर्णराज गिरी र ज्वाला राई त्यस्तै टिम दीपबाट लाइभ सोमा प्रवेश गरेका प्रतियोगी हुन् जेनिस राई दशबिन अब यी लाइभ सोमा प्रवेश गरेका प्रतियोगीको प्रतिभा र लोकप्रियता र भोट कलेक्सन गर्न सक्ने क्षमताका आधारमा कसको टिम बलियो होला त अहिलेसम्मको सबै कुरालाई एनालाइसिस गर्दा टिम दीपका जेनिस राई प्रतिभावान भए तापनि खासै लोकप्रिय भने त्यति छैनन् जसका कारण टिम दीप बलियो टिमको आधारमा ऱ्याङ्किङ गर्दा चार नम्बरमा रहेको छ त्यस्तै टिम तृष्णाका दुई प्रतियोगी कर्णराज गिरी र ज्वाला राई जसमा ज्वाला राईलाई धेरैले चिन्ने भएकाले र कर्णराज गिरी पनि प्रतिभावान र लाइमा धमाकेदार प्रस्तुति दिन सक्ने सम्भावना बोकेका हुनाले टिम तृष्णालाई तेस्रो नम्बरमा राखेका छौँ त्यस्तै टिम राजुका लाइभ सोमका लागि दुई प्रतियोगी सोनाम शेर्पा र तारा शिरीष मगर दुवै टिम दीप र टिम तृष्णाको तुलनामा बलियो नै भएकाले टिम राजुलाई दोस्रो स्थानमा राखेका छौँ त्यस्तै यो लिस्टको नम्बर एकमा बलियो टिम हो टिम प्रमोदको दुई प्रतियोगी किरण गजमेर र रवि गहतराज एकदमै उत्कृष्ट र बलियो प्रतियोगी हुन् किरण निकै उत्कृष्ट प्रतियोगी र धेरै लोकप्रिय पनि छन् उनले लाइभमा धेरै भोट कलेक्सन गर्न सक्ने अपेक्षा पनि धेरैको रहेको छ त्यस्तै रवि पनि नकआउटको प्रस्तुतिबाट निकै नै लोकप्रिय बनिरहेका छन् र यी यस्तै आधारका कारण टिम प्रमोद एकदमै बलियो टिम बन्न सफल रहेको छ यो हामीले प्रतिभाको उत्कृष्ट प्रस्तुति लोकप्रियता र भोट धेरै पाउन सक्ने प्रतियोगीको आधारमा तयार पारेको लिस्ट मात्र हो आजै पनि पाँचवटा नकआउट हुन बाँकी नै रहेको छ कसले कस्तो प्रस्तुति दिन्छ र को अगाडि बढ्छन् त्यो पनि हेर्न बाँकी नै छ आजै धेरै राम्रो प्रतिभाहरू पनि बाँकी नै रहेका छन् सबै नकआउटपछि पनि यी र यस्तै आधारसहित अर्को भिडियोमा उपस्थित भने हामी हुने नै छौँ हामीसँगै रहन च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला र भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद